हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूमा चिउराबाट बन्ने एकदमै स्वादिष्ट खाजाको रेसिपी लिएर आएकी छु। हजुरहरूले चामलबाट बनेको ढकनी त अवश्य पनि खानुभएको होला। आज भने म चिउराको ढकनीको रेसिपी लिएर आएकी छु, जुन चाहिँ बनाउनको लागि एकदमै सजिलो र छिट्टो पनि बन्न सक्छ। यसको लागि मैले चिउरा लिएकी छु, 1 ग्लास तातो दुध, त्यसै गरी काजु, बदाम, किसमिसलाई पनि लिएकी छु र थोरै चिनी। अब म बनाउन सुरु गर्दैछु। एउटा कराईमा 1 चम्चा जति घिउ तताउँदैछु। घिउ तातिसकेपछि म यसमा चिउरालाई राख्दैछु। अब चिउरालाई मिडियम हिटमा म हल्का गोल्डन ब्राउन कलरको हुँदासम्म भुट्दैछु। चिउरालाई ठुलो ग्यासमा चाहिँ भुट्नु हुँदैन, किनकि चिउरा एकदमै छिटो डढिहाल्छ। यसलाई हामीले चलाउँदै भुट्नुपर्छ, चलाउन छोड्यो भने चाहिँ फेरि यो डढ्छ। अब चिउरा गोल्डन ब्राउन कलरको भइसकेको छ। म यसमा ड्राई नट्सलाई राख्दैछु। त्यसपछि यसलाई एकैछिन चलाउँदैछु। अब भने म यसमा तातो दुधलाई राख्दैछु। दुध राखेर पनि म एकैछिन चलाएँ यसलाई। म यसमा थोरै दुध अझै एड गर्दैछु। दुध राखेर यसलाई राम्रोसँगले चलाउँदैछु। हामीले ग्यासको फ्लेम चाहिँ सानो नै राख्नुपर्छ यो पकाउँदाखेरि। अब म स्वाद अनुसार चिनी राख्दैछु। हजुरहरूलाई कम खानु मन लाग्छ कि धेरै खानु मन लाग्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। अब हल्का चलाएर म यसलाई छोपेर 2 मिनट जति सानो ग्यासमा पकाउँदैछु। अब यसको ढकनी खोलेर हेर्दैछु। हेर्नुहोस् त, हाम्रो चिउराको ढकनी कस्तो राम्रो बनेको छ। यो एकदमै सफ्ट बनेको छ, खानको लागि एकदमै मिठो हुन्छ। हामीले हतार भएको बेला यसलाई बनाएर आफ्नो बच्चाहरूलाई खाजाको रूपमा दिन सक्छौँ। यो विशेष गरेर बच्चाहरूलाई एकदमै मन पर्छ। हजुरहरूलाई मेरो चिउराको ढकनीको रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।